नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सिमको स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङबाट आज हामी डब्ली रेनफोर्स डी बिमको हाम्रो दुइटा केस छ भनेर हजुरलाई मैले भनिसकेको छु अघिल्लो भिडियोमा पनि। आज हामी सेकेन्ड केस वेन एक्स इज ग्रेटर देन डिएफको केस आज हामी लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्न भन्दाखेरि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सुन्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। सुरुमै त हामीलाई थाहा हुँदैन एक्स इज ग्रेटर देन डिएफको केस हो कि एक्स इज लेस देन डिएफको केस भन्ने। हामीले गर्दै गर्दाखेरि हामीले एजम्सन मान्दाखेरि, यदि हाम्रो एजम्सन चाहिँ हामीले एक्स इज ग्रेटर देन डिएफ मान्दाखेरि हामीले एजम्सन राइट भयो भने यो चाहिँ हाम्रो एक्स इज ग्रेटर देन डिएफको केस हो भन्ने हुन्छ। यदि हामीले मानेको एजम्सन एक्स इज ग्रेटर देन डिएफ रङ भयो भने त्यो चाहिँ एक्स इज लेस देन डिएफको केस हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब क्वेसन हेरौँ। अ टी बिम हेज अ फ्लेन्ज विथ 1300 mm एन्ड यो फ्लेन्ज विथ दिएको छ। भनेपछि फ्लेन्ज विथ भनेको के हो? भनेको विथ भनेको बी हो, फ्लेन्ज भनेको यफ हो, भनेपछि बी एफ दियो हामीलाई। डेप्थ अफ फ्लेन्ज भनेको डिएफ दियो 100 mm। डेप्थ अफ बिम भनेको, डेप्थ अफ बिम भनेको इफेक्टिभ डेप्थ दियो हामीलाई 500 mm। टेन्साइल स्टिल भनेको टेन्साइल स्टिल सिधै हामीलाई एरिया दियो। अरू बेला चारवटा नम्बर्स यति डायमिटरको बार भन्दै भने यसरी हामीलाई एएसटी भयो हामीलाई 1570 दियो भने एएससीको भेला हामीलाई कति भन्दाखेरि 1256 दियो हो। इज प्लेस 30 mm फ्रम द टप अफ द बिम भनेको क्लियर कभर दियो हामीलाई 30 mm। फाइन द मोमेन्ट अफ रेसिस्टेन्स अफ द बिम, अब हामीलाई मोमेन्ट अफ रेसिस्टेन्स यमआर निकाल्नु पऱ्यो। इफ सिग्मा सिबिसी इज इक्वल टु समथिङ, सिग्मा एस टी इज इक्वल समथिङ एन्ड यम इज इक्वल टु समथिङ, भन्छ यति हाम्रो तिनवटा भ्यालु दियो। बुझ्नुभयो? यति भइसकेपछि अब हामीले सुरुमा लेखौँ यहाँ गिभन, के क्वेसनले गिभन छ भनेर। यहाँ क्वेसनले गिभन, माथि दिएको गिभनलाई मैले यहाँ लेखेको छु। हाम्रो विथ अफ फ्लेन्ज दिएको छ, डेप्थ अफ फ्लेन्ज दिएको छ, इफेक्टिभ डेप्थ दिएको छ, एएसटी दिएको छ, एएससी दिएको छ, क्लियर कभर दिएको छ, इफेक्टिभ कभर दिएको छ, सिग्मा सिबिसी दिएको छ, सिग्मा एएसटी दिएको छ, यम दिएको छ, यमआर हामीले निकाल्नुपर्ने हुन्छ। र हाम्रो फर्स्ट स्टेप जसरी हामीले उता एक्स लेस देन डिएफको केसमा हामीले फर्स्ट स्टेपमा क्रिटिकल एक्सिस निकालेको थियौँ, यहाँ पनि हामीले निकाल्नु पर्ने भनेको क्रिटिकल एक्सिसै हो। क्रिटिकल एक्सिस भनेको एक्सी हामीले निकाल्नु पऱ्यो। एक्सी निकाल्नुको लागि हामीलाई सिग्मा सिबिसी भनेको हामीलाई नन छ, सिग्मा एसटी बाई यम पनि हामीलाई नन छ, एक्सी हामीलाई नन छैन, डी पनि हामीलाई नन छ। र पनि यहाँबाट सल्भ गर्ने क्रममा हामीहरू कति आयो भन्दाखेरि एक्सीको भ्यालु मेरो क्या 126.66 mm भनेको मेरो क्या हो, क्रिटिकल न्युट्रल एक्सिसको डेप्थ आयो। बुझ्नुभयो? अब यति भइसकेपछि बल्ल अब हामीले एजुम गर्नुपर्ने हुन्छ क्या। यति हामीले एक्सी निकाल्यौँ नि, अब बल्ल हामीले एजुम गर्छौँ। के एजुम गर्छौँ भन्दाखेरि एक्स इज ग्रेटर देन डिएफ भनेर हामीले एजुम गर्छौँ। र हामीले एजम्सन मिल्यो भने त मिलिहाल्यो, मिलेन भने फेरि हामीले अब फेल, हाम्रो एजम्सन फेल भयो भने फेरि हामी अर्को केसतिर जान्छौँ। अब सुरुमा मैले के गर्छु भन्दाखेरि एजुम एक्स इज ग्रेटर देन डिएफ मैले एजुम गरेँ भने हाम्रो एक्स इज ग्रेटर देन डिएफको बेलामा हाम्रो हजुरलाई मैले भनिसकेकै थिएँ एक्स इज ग्रेटर देन डिएफको बेलामा हाम्रो फर्मुला फरक हुन्छ भने एक्स इज लेस देन डिएफको बेलामा हाम्रो फर्मुला फरक हुन्छ। ग्रेटर देन डिएफको बेलामा बिएफ डिएफ इन्टु एक्स माइनस डिएफ बाई टू 1.5 mm एएससी एक्स माइनस डिडिएस इज इक्वल टु यम बिएससी डी माइनस एक्स। अब बिएफ हामीलाई गिभन छ, डिएफ पनि हामीलाई गिभन छ, एक्स हामीलाई अनन छ, एक्स हामीले निकाल्नु पऱ्यो, डिएफ हामीलाई नन छ, जी यम हामीलाई नन, यम हामीलाई नन छ, एएससी हामीलाई नन छ, डिडिएस हामीलाई नन छ, यो भनेको हाम्रो यम हो, यम हामीलाई नन छ, हामी एएसटी हामीलाई नन छ, डी हामीलाई नन छ, भने यहाँबाट सबै नन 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 हामीलाई छ भने हामीलाई अननन भनेको एक्स मात्रै हो। यहाँबाट सल्भ गर्ने क्रममा मेरो एक्सको भ्यालु आउँछ। अब एक्सको भ्यालु कति आउँछ भने डिएफ भनेको हाम्रो कति छ, एक्स भ्यालु डिएफ भनेको 100 छ, भनेको 100 बढी आयो भने एक्सको भ्यालु बल्ल हामीले गरेको एकदम ठिक छ, हामी फर्दर क्यालकुलेट गर्न सक्छौँ। यदि हाम्रो एक्सको भ्यालु चाहिँ 100 कम आयो भने फेरि हाम्रो एकदम रङ हुन्छ। अब हेरौँ, 100 बढी आउँछ कि कम आउँछ, बढी आउनु पऱ्यो है, किनकि हामीले त एक्स भ्यालु बढी नै मानेका छौँ, भने एक्सको भ्यालु कति आउँछ भन्दाखेरि अनसल्भिङ एक्स भ्यालु 114.7 बढी आयो त, आइहाल्यो नि। अघि हाम्रो डिएफको भ्यालु 100 थियो, अहिले हाम्रो कति आयो, एक्सको भ्यालु 114.7 mm आयो, डी विच इज ग्रेटर देन डिएफ, आवर एक्जम्सन इज भ्यालिड, भ्यालिड हो, मिल्यो भनेको के सिन्स। अब हेर्नु,
अघि हामीले एक्सीहरू पनि निकालिसकेका छौँ, एक्सीहरू कति निकालेका छौँ, 126 निकालेका छौँ हामीले अघि एक्सीहरू। अहिले हाम्रो एक्सीहरू कति यति आयो भने यक्स इज लेस देन एक्सी भन्छ, बिम इज अन्डर रेन्फोर्स सेक्सन भनेर हामीले हाम्रो चाहिँ यक्सको भ्यालु चाहिँ एक्सीभन्दा कम छ भनेपछि हाम्रो के भयो त्यो सेक्सन चाहिँ हाम्रो अन्डर रेन्फोर्स सेक्सन हुन्छ। यति भइसकेपछि अब हाम्रो स्टेप्स टू हुन्छ। स्टेप्स टूमा हामीले के भन्दाखेरि फर अन्डर रेनफोर्ड सिग्मा एसटी इज लिमिटेड, सिग्मा एसटी लिमिटेड हुन्छ भने सिग्मा सिबिसी हामीले पनि नयाँ निकाल्नु पऱ्यो, सिग्मा ड्यास सिबिसी पनि हामीले नयाँ निकाल्नु पऱ्यो, सिग्मा डबल ड्यास सिबिसी पनि हामीले नयाँ निकाल्नु पऱ्यो भन्छ। सुरुमा नयाँ सिग्मा सिबिसी निकाल्दाखेरि के भनौँ, नयाँ सिग्मा सिबिसी निकाल्दाखेरि फर्मुला यो, जहिले पनि नयाँ सिग्मा सिबिसी निकाल्दा फर्मुला यो भनेपछि यहाँबाट हजुरले क्यालकुलेट गर्नुभयो भने हजुरले सिग्मा एसटी हामीलाई क्वेसनले के भन्छ, सिग्मा सिबिसी पनि हामीलाई क्वेसनले गिभन त छ, तर त्यो सिग्मा सिबिसी अब हामीले युज गर्न पाइँदैन बुझ्नु। अब हामीले नयाँ सिग्मा सिबिसी निकाल्नुपर्छ, नयाँ सिग्मा ड्यास सिबिसी निकाल्नुपर्छ, नयाँ सिग्मा डबल ड्यास सिबिसी निकाल्नुपर्छ हामीले। त्यो क्वेसनले दिएको सिग्मा सिबिसीले हामीलाई अब काम गर्दैन भन्नुहोस् है। सिग्मा सिबिसी हामीले नयाँ निकाल्छौँ भनेपछि यो हामीलाई के भन्छ, यो हामीलाई के भन्छ, एक्स भ्यालु हामीले माथि नै 114 निकालेका छौँ यी एक्स भ्यालु हो, अनि 500 भनेको इफेक्टिभ डेप्थ, यो भनेको हाम्रो के आयो 114 एक्स भ्यालु। यहाँबाट सल्भ गर्ने कुरामा मेरो के आयो, सिग्मा सिबिसी भ्यालु समथिङ आयो बुझ्नुभयो। अब सिग्मा सिबिसी आइसकेपछि अब हामीले फेरि सिग्मा ड्यास सिबिसी निकाल्नु पर्ने हुन्छ, सिग्मा ड्यास सिबिसी निकाल्ने फर्मुला फेरि यो हो, सिग्मा ड्यास सिबिसी निकाल्ने फर्मुला यो भन्छ। सिग्मा सिबिसी हामीले भर्खरै निकालिसकेका छौँ, यक्स हामीले अघि निकालिसकेका थियौँ अनसल्भ 114.7, डी ड्यास हामीलाई इफेक्टिभ कभर हामीलाई गिभन छ, यक्स हामीले अघि निकालिसकेको छौँ भन्छ। यहाँबाट हाम्रो के आयो, सिग्मा ड्यास सिबिसी भ्यालु आउँछ भन्छ, सिग्मा ड्यास सिबिसी भ्यालु मेरो कति आयो 3.24 न्युटन पर एमएम स्क्वायर मिटर के आयो, सिग्मा ड्यास सिबिसी मैले भ्यालु आयो। ठिक छ यहाँसम्म, अब यहाँसम्म ठिक छ भने अब फेरि हामी के गर्छौँ, सिग्मा ड्यास सिबिसी पनि आइसकेपछि अब हामीले के गर्छौँ, सिग्मा डबल ड्यास सिबिसी निकाल्छौँ। अब यो कहाँ किन निकालेको होला भनेर अहिले हजुरलाई भइरहेको भने अहिले हजुरलाई म फर्मुला देखाउँछु, यो फर्मुला यो भ्यालुहरू त्यहाँ फर्मुलामा लगेर हाल्नुपर्ने हुन्छ। अब सिग्मा ड्यास सिबिसी, सिग्मा डबल ड्यास भनौँ न त, ड्यास त हामीले निकालिसकेका छौँ, अब सिग्मा डबल ड्यास सिबिसी भनेको के हो, सिग्मा डबल ड्यास सिबिसी अब सिग्मा सिबिसी इक्वल टु यक्स माइनस डिएफ बाई यक्स फर्मुला हो। सिग्मा सिबिसी हामीले निकालिसकेका छौँ 4.4 अघि निकालिसकेका छौँ, यक्स हामीले अघि 114.7 निकालिसकेका छौँ, डेप्थ अफ फ्लेन्ज हामीले 100 हामीलाई के भन्छ यो फर्मुला हेर्नु ल। यहाँबाट हामीले सल्भ गर्ने क्रममा सिग्मा डबल ड्यास सिबिसी भयो हाम्रो सजिलैसँग आयो 0.56 न्युटन पर एमएम स्क्वायर सकियो। सिग्मा नयाँ सिग्मा सिबिसी पनि निकाल्यौँ, नयाँ सिग्मा ड्यास सिबिसी पनि निकाल्यौँ, नयाँ सिग्मा डबल ड्यास सिबिसी पनि निकाल्यौँ। हामीले अघिल्लो भिडियोमा हामीले सल्भ गर्दाखेरि हामीले सिग्मा डबल ड्यास सिबिसी निकालेका थियौँ त, होइन यक्स इज लेस देन डिएफ निकालेका थिएनौँ। अब बुझ्नु पऱ्यो यक्स इज लेस देन डिएफमा कुन कुन फर्मुला लगाउने, यक्स इज ग्रेटर देन डिएफमा कुन कुन फर्मुला लगाउने, यति कुरा हजुरले बुझ्नु पऱ्यो। अब हाम्रो थर्ड स्टेप छ लिभर आर्म, लिभर आर्म भनेको जेट निकाल्नु पऱ्यो, जेट भनेको के हो डी माइनस वाइबार फर्मुला हो, तर हामीले सिधै वाइबार त हामीलाई थाहा छैन। अब वाइबार निकाल्नको लागि बट हाम्रो लिभर आर्म भनेको जेट इज इक्वल टु डी माइनस वाइबार हो, तर हामीलाई चाहिँ वाइबार भनेको के हो थाहा छैन। यो चाहिँ हाम्रो ट्रापेजरल हाम्रो त्यो हाम्रो जुन हाम्रो सेक्सनल भ्यू छ टी हाम्रो टी बिमको हाम्रो सेक्सनल भ्यू छ, त्यो चाहिँ हाम्रो हामीले सल्भ गर्ने क्रममा त्यसको चाहिँ हामीले इफेक्टिभ फोर्स के अरे इफेक्टिभ डायग्राम बनाउने क्रममा हाम्रो चाहिँ एउटा ट्रापेजोइडल सेप आउँछ के, ट्रापेजोइडल सेप आउने कारणले भएको कारण गर्दाखेरि त्यो वाइबारमा हामीले के हो ट्रापेजोइडलको फर्मुला लगाएको, ट्रापेजोइडलको फर्मुला के हो ए प्लस टू बी अपन ए प्लस बी इन्टु डी बाई अथवा एच बाई थ्री भन्ने हाम्रो फर्मुला हो नि, त्यही फर्मुला हो। अब सिग्मा सिबिसी हामीले भर्खरै नयाँ निकालिसकेका छौँ ताजा 4.4, सिग्मा डबल ड्यास सिबिसी हामीले ताजा निकालिसकेका छौँ यो हुन्छ। अब दुइटा सल्भ गर्ने क्रममा मेरो के आयो, यो अरू त हामीलाई ननै छ, सिग्मा सिबिसी निकालिसकेका छौँ, सिग्मा डबल ड्यास सिबिसी निकालिसकेका छौँ, सिग्मा सिबिसी सिग्मा ड्यास सिबिसी डिएफ थ्री यो त टू हुन्छ, फेरि यहाँ कस्तो हुँदाखेरि ए प्लस टू बी बाई ए प्लस बी एज बाई थ्री फर्मुला यही हो कि बुझ्नुभयो। अब यहाँबाट सल्भ गर्ने क्रममा मेरो के आयो भन्दाखेरि अब हेरौँ है त यहाँ यहाँ हजुरले हेर्न सक्नुहुन्छ शैलीसँग, अघि हामीले सिग्मा सिबिसी प्लस टू सिग्मा ड्यास डबल ड्यास सिबिसी अपन सिग्मा सिबिसी प्लस सिग्मा डबल ड्यास सिबिसी इन्टु डिएफ बाई थ्री हाम्रो फर्मुला थियो, त्यही फर्मुलामा हामीले भ्यालुहरू पुट गर्ने क्रममा मेरो कति आयो यो हाम्रो वाइबारको भ्यालु आयो। वाइबारको यदि आइसकेपछि अब हामीले जेट निकाल्छौँ, जेट भनेको डी माइनस वाइबार हो, डी भनेको हामीलाई 500 गिभन छ, वाइबार भनेको हामीले यहाँबाट निकालिसकेका छौँ हुन्छ। यसलाई सल्भ गर्ने क्रममा हाम्रो जेटको भ्यालु कति आयो यति आयो। अब मोमेन्ट अफ रेसिस्टेन्स यमुआर, अब यमुआर निकाल्ने बेलामा यमुआर निकाल्ने बेलामा हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि यक्स इज लेस देन डिएफको बेलामा हाम्रो यमुआर निकाल्ने फर्मुला फरक हुन्छ, यक्स इज ग्रेटर देन डिएफको केसमा हाम्रो यमुआर निकाल्ने फर्मुला फरक हुन्छ। र अहिले हाम्रो यक्स इज ग्रेटर देन डिएफको केस भएको कारणले गर्दाखेरि यमुआर निकाल्ने फर्मुला सिग्मा सिबिसी प्लस सिग्मा डबल ड्यास सिबिसी बाई टू इन्टु बिएफ इन्टु डिएफ इन्टु जेड, यो फर्मुला कसरी आयो भनेर हजुरले मेरो भिडियो हेर्न सक्नुहुन्छ। मैले आजभन्दा एक वर्ष अगाडि हालेको भिडियो त्यहाँ मैले एक्सप्लेन गरेको छु यो कसरी आयो भनेर फर्मुला पनि। अब प्लस 1.5 यम माइनस वान
एससी सिग्मा ड्यास सिबिसी इन्टु डी माइनस डी ड्यास हाम्रो यो फर्मुला हो यो अमुआर निकाल्ने फर्मुला र हामीलाई सबै कि नन छ यहाँभरि हामीलाई सबै नन छ कि अननोन केही पनि छैन सिग्मा सिबिसी हामीले नयाँ सिग्मा सिबिसी निकालिसकेका छौँ सिग्मा डबल ड्यासी हामीले निकालिसकेका छौँ बिएफ हामीलाई गिभन छ डिएफ हामीलाई गिभन छ जेट हाम्रो यहाँ माथिबाट जेटको भ्यालु 463 आइसकेको छ यम भनेको हामीलाई गिभन छ 18.66 एससी हामीलाई गिभन छ सिग्मा सिबिसी हामीले निकालिसकेका छौँ कि डी हामीलाई नन छ 500 अनि इफेक्ट कभर हामीलाई नन छ 30 इफेक्टिभ कभर अथवा क्लियर कभर भनौँ जे यहाँबाट सल्भ गर्ने क्रममा मेरो भ्यालुको चाहियो यति आयो यो चाहिँ हाम्रो के आयो न्युटन एमएम आयो यसलाई मैले 10^6 मैले यसलाई डिभाइड गरेँ भने हाम्रो के आयो किलो न्युटन मिटरमा मेरो के आयो भ्यालु आयो बुझ्नुभयो यति गरिसकेपछि हाम्रो यक्स इज ग्रेटर देन डिएफको केस पनि हाम्रो सकिसकेको छ नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ हाल्न भ्याइयो भने भ्याइएन भने ठिकै छ है त अनि भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पनि साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त आइडी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला हस्त धन्यवाद गुड बाई टेक केयर